नेपाल प्रकृति, संस्कृति र ऐतिहासिक सम्पदाले भरिपूर्ण रहेको छ। नेपालको राजधानी काठमाडौँ इतिहासदेखि नै संस्कृति र शासन व्यवस्थाको केन्द्रमा रहँदै आएको छ। काठमाडौँ ऐतिहासिक, सांस्कृतिक र भौगोलिक हिसाबले पनि निकै धनी छ। यही काठमाडौँ जिल्लाको उत्तर पूर्वी भेगमा पर्ने एक ऐतिहासिक नगरपालिका हो गोकर्णेश्वर नगरपालिका। गोकर्णेश्वर नगरपालिकाको ऐतिहासिक पक्षको अनुसन्धान गर्दा यो क्षेत्र किराँत कालमा किराँतीहरूको शासनको केन्द्र थियो। यसै क्षेत्रमा राजा मानदेवले मानव बस्ती बसाएको इतिहास पनि रहेको छ। गोकर्णेश्वर नगरपालिकासँग जोडिएको किम्वदन्ती हेर्दा हिमवत खण्ड स्कन्द पुराणमा गोकर्णेश्वर महादेवको चर्चा गरेको पाइन्छ। यो निकै पुरानो मन्दिर पनि हो। गोकर्णेश्वर महादेव मन्दिरको नामबाट यस नगरपालिकाको नामाकरण गोकर्णेश्वर नगरपालिका राखिएको छ। यस नगरपालिकाको कुल क्षेत्रफल 58.50 वर्ग किलोमिटर रहेको छ। यस नगरपालिकाको पूर्वमा कागेश्वरी मनोहरा नगरपालिका, पश्चिममा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 वडा नीलकण्ठ नगरपालिका, उत्तरमा नुवाकोट सिन्धुपाल्चोक र दक्षिणमा कागेश्वरी मनोहरा नगरपालिका पर्दछ। पर्यटनका दृष्टिले काठमाडौँको उत्कृष्ट पर्यटकीय क्षेत्रको रूपमा विकास हुने सम्भावना गोकर्णेश्वर नगरपालिकाले बोकेको छ। पर्यटन आकर्षणका केन्द्रबिन्दुमा शिवपुरी, बागद्वार, सुन्दरीजल, शहीद पार्क, तारेभिर मुख्य रहेका छन्। प्रसिद्ध पदयात्रा रुट सुन्दरीजल चिसापानी पनि रहेको छ। शिवपुरी पिकबाट लस्करै उभिएका हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। निर्वाचित जनप्रतिनिधि आएको 5 वर्षमा यस नगरपालिकामा धेरै विकासका कामहरू भएका छन्। 5 वर्षको अवधिमा विकास निर्माणका पक्षमा पनि यस नगर निकै अगाडि देखिन्छ। सडक, खानेपानी, सांस्कृतिक स्थलहरूको संरक्षण तथा शिक्षा र स्वास्थ्यका क्षेत्रमा यस नगरपालिकामा धेरै काम भएका छन्। – 2074 सालको स्थानीय निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिहरू आएपछि यस नगरपालिकामा विकासका कार्यहरूले तीव्रता पाएका छन्। नगरपालिका अन्तर्गत रहेका 9वटै वडाहरूमा भौतिक पूर्वाधार, सडक, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता विविध क्षेत्रहरूमा विकासका कार्यहरूले तीव्रता पाएका छन्। तुलनात्मक रूपमा कम विकसित क्षेत्रहरूमा पनि जनप्रतिनिधिहरू आएपछि विकासका कार्यहरू तीव्र भएका छन्। गोकर्णेश्वर नगरपालिकाकै कुरा गर्ने हो भने वडा नम्बर 1, 2 र 3 मा गाउँ-गाउँमा विकासका पूर्वाधारहरू बन्ने क्रम बढिरहेको छ। विकासका दृष्टिकोणले पछाडि परेका गोकर्णेश्वरका वडा नम्बर 1, 2 र 3 का माथिल्ला भेगहरूमा पनि विकास निर्माण कार्यहरू भइरहेका छन्।
गोकर्णेश्वर नगरपालिकाले भौतिक पूर्वाधारको विकासमा जस्तै सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको विकासका लागि पनि प्राथमिकता दिएर काम गरिरहेको छ। बागद्वार लगायतको क्षेत्र चाहिँ बागद्वारका पोखरी लगायत नगरपालिकाले सफा र नयाँ बनाइसकेको, त्यहाँसम्म जाने ट्र्याक पनि खोलिसकेको, यो सम्पूर्ण धार्मिक पर्यटन क्षेत्रलाई जोडेको गुजेश्वरीबाट बागद्वारसम्म यो यहाँहरूले सम्पूर्ण साथीहरूले हेर्न बुझ्न सक्नुहुनेछ। यो एउटा नगरपालिकाको गौरवशाली कार्यक्रम मध्येमा पर्छ। गौरवशाली कार्यक्रम किन कल्पना गर्यो नगरपालिकाले भन्नुहोला भने यो एउटा मुलुकमा उपत्यकामा काहीँ पनि नभएको नितान्त नौलो कार्यक्रम मध्येमा यो कार्यक्रम हो र यसलाई एउटा सरोवरको रूप यहाँले कल्पना गर्नुहोस्। अहिले बागमती त्यहाँ बिचबाट बग्नु भएको छ, तर यो ड्याम भनेको यो भित्तासम्म पुग्ने हो। यो भित्तासम्म पुग्दा कत्रो सरोवर देखिन्छ र यसलाई गोकर्णसम्म जाँदा कत्रो सरोवर देखिन्छ र त्यो ठुलो विशाल सरोवरमा अब 2टा 4टा 5वटा चाहिँ हामीले चाहिँ नि सिङ्गापुरको चाहिँ नि स्टिमर भनेका छौँ हामीले आधुनिक, त्यो स्टिमरलाई दौडाउने र त्यसमा हाम्रो एउटा पर्यटक व्यापक रूपमा यहाँ चाहिँ नि मेला लाग्छ, यो पक्का छ। र अर्को 20औं करोडमा वार्षिक 20औं करोड रुपियाँ नगरपालिकाले आम्दानी गर्न सक्छ। यो सञ्चालकलाई नगरपालिकाले टेन्डरमा खोल्ने हो, टेन्डरमा बडाबड गरेर जसले बडाबडमा हाल्छ यो त टिकटबाट चल्ने कुरा हुन्छ र त्यो बडाबडको हिसाबले 20औं करोड पनि चाहिँ नगरपालिकाले आम्दानी गर्न सक्छ। त्यस कारणले यो ठुलो कल्पना गरेर हामीले गऱ्यौँ। अर्को यहाँहरूले फेरि के भन्न सक्नुहुन्छ भने पानी खोइ त, त्यत्रो सरोवर बनाउनलाई पानी खोइ भन्ने कुरो महत्त्वपूर्ण रूपमा आउन सक्छ। यो पनि हामीले चाहिँ तयारी गरेर मात्रै यो कार्यक्रम अगाडि ल्याएको छौँ। सुन्नुहोस्, यो चाहिँ हाम्रो अहिले वडा नम्बर 1 गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 1मा ठुलो धाप ड्याम भनेर बनाएको छ। त्यो सबैभन्दा उच्च डाँडाको टुप्पोमा छ त्यो ड्याम 700 रोपनीमा त्यो निर्माण सम्पन्न भएको छ। त्यसको उद्देश्य भनेको त्यो खानेपानी होइन, त्यो सरोवरको पानी 24 घण्टा बागमतीमा हाल्ने हो। 24 घण्टा बागमतीमा त्यो पानी पनि यसै वर्षबाट आउने भएको हुनाले यो तयारी गर्दै गर्दा त्यो पानी पनि चाहिँ यो बागमतीमा 24 घण्टा बग्ने भएको हुनाले यो स्वच्छ पानी बागमती सफा हुने, सरोवर पनि बन्ने भएको हुनाले त्यो कल्पनासहित र त्यो ड्याम निर्माण भइसकेका हुनाले त्यो पानीको आधारमा यो ड्याम सञ्चालन हुन्छ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 ले 67% भूभाग ओगटेको छ। यस वडामा आधुनिकता र सहरीकरणको प्रभाव बढिरहेको छ। यस वडा सहरी र ग्रामीण दुवै परिवेशले सजिएको छ। हाम्रो मूल खर्कमा जाने फुटबल मैदान बनिरहेछ। अहिले जो जुन बाहिर जाने भएको हुनाले चाहिँ यो तारले घेरिरहेको छ। अब यो के अरे 7 एसाइडको चाहिँ खेल हुन्छ यो ठाउँमा र अलिकति चाहिँ अब भौगोलिक हिसाबले चाहिँ हाम्रो चाहिँ अलि यो निकुञ्जभित्र परेको हुनाले चाहिँ अलिकति यो मेन्टेनेन्सलाई पनि अलिकति हाम्रो उनी सुविधा लिनु पनि अलिक गाह्रो पनि छ यसमा चाहिँ भन्न चाहन्छु म। यस वडाको माथिल्लो भेग मूल खर्कका बासिन्दाहरूलाई स्वास्थ्य सेवा दिनका लागि सुविधा सम्पन्न स्वास्थ्य चौकी पनि बनिरहेको छ। यसैपालि चाहिँ 1 करोड 7 लाख यो नवनिर्माण भवन बनिरहेको छ। अनि अब हाल अर्को चाहिँ नेक्स्ट इयरमा चाहिँ यो सम्पूर्ण चाहिँ डाउट साइड टोली चाहिँ यो ठाउँमा बस्छ। यो भेगीलाई जस्तो गोर्जो वडा नम्बर 1 का चाहिँ मूलखर ओखरिनीका चाहिँ सम्पूर्ण समुदायलाई चाहिँ सुविधा सम्पन्न यो स्वास्थ्य टोली चाहिँ सञ्चालन हुन्छ आर्थिक वर्षदेखि। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 तामाङ जातिको बाहुल्यता रहेको क्षेत्र पनि हो। यस वडामा 2074 को स्थानीय निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिहरूले यस वडाको विकासमा धेरै कामहरू गरेको देख्न सकिन्छ।
सकेसम्म यहाँका जनताका समस्याहरूलाई सम्बोधन गर्ने प्रयास गरेको बताउनुहुन्छ वडा अध्यक्ष कृष्णबहादुर पण्डित छेत्री। हामी जुन निर्वाचन भएर आयौँ त्यस पश्चात हामीले पहिलो प्राथमिकता खानेपानीलाई र स्वास्थ्य शिक्षालाई दिएको थियौँ। त्यसैले हामी आउँदाखेरि यहाँ चाहिँ करिब 30% मात्रै खानेपानी एक घर एक धारो गरी खान पाउनु भएको थियो। त्यसलाई हामीले पहिलो प्राथमिकता राखेर एक घर एक धारा यो 2 नम्बर वडामा खानेपानी सम्पूर्ण ठाउँमा पुर्याएका छौँ। यो एउटा हाम्रो उपलब्धिको उसभित्र पर्छ। यो धेरै टाढाबाट ल्याएको छ र यसमा सहयोग पनि पाएको छौँ हामीले। सहयोग कस्तो सहयोग भने यहाँ चाहिँ 70,000 लिटर पानी ट्याङ्की ओभरहेड ट्याङ्की र 93 जग्गा सहित यस वडाको पहलबाट नगरपालिकाको नाममा हामीलाई पास गरेर राजेन्द्र ध्वज जोशी डाक्टर उहाँले चाहिँ हामीलाई ट्याङ्की दिएर अझ पानीको वितरणमा सहज पुर्याइदिनु भएको छ। त्यसै गरी यो नयाँपाटी गाविस चाहिँ 6वटा वडा मात्रै यसमा छ। 3टा वडा चाहिँ 1 नम्बरमा गाँसिन गयो र त्यसैले गर्दा हाम्रो स्वास्थ्य चौकी चाहिँ नि 1 नम्बर त्यो 3टा वडाभित्र पर्न गएर 1 नम्बरमा पर्यो र त्यसलाई पनि हामीले स्वास्थ्य भवन नेपाल सरकारको टाइप सी मोडेलको मिनी हस्पिटल जस्तो प्रकारको हामीले स्वास्थ्य भवन बनाउन सफल भएका छौँ र हाम्रो यस वडामा 2टा एउटा आधारभूत विद्यालय र एउटा माध्यमिक विद्यालय बनेका छ सञ्चालनमा छन्। ती मध्ये 2 एउटामा हामीले आवश्यक अनुसारका भवन यही कार्यक्षेत्रभित्रमै हामीले तयार गरेका छौँ र यसै गरी 2टा पुल बन्न सफल भएको छ यो वडामा र अब बाटो भन्नुहुन्छ भने अहिले तपाईहरू जुन आउँदै गर्नुभएको बाटो त्यो बाटोदेखि अब अहिले हामीले हाउजिङ जोडिने ठाउँसम्म एउटा ढलान गरेर आवत जावत गर्नको लागि चाहिँ एकदमै सजिलो बनाएका छौँ। यसै गरी भोजथली पण्डित गाउँ भन्ने बाटोको चाहिँ अहिले पिच हुँदैछ। अहिले आधा चाहिँ पिच भइसक्यो र आधा चाहिँ अब बाँकी छ। त्यो पनि निरन्तर गर्ने काम सुरु भइरहेछ र वृद्धहरूलाई हामीले हरेक वर्ष चाहिँ नि सम्मान गर्ने भनेर कार्यक्रम राख्छौँ र उहाँहरूलाई समयअनुसार कस्ता प्रकारका लत्ता कपडा दिएर र पौष्टिक हुने खानेकुराहरू हामीले यो 5 वर्ष गऱ्यौँ र बालबालिकाको लागि सानातिना कार्यक्रम गरेर उनीहरूको बाल दिवसको दिन हामीले सामान्य कार्यक्रम गऱ्यौँ। यसै गरी हाम्रो शशीटोलदेखि पञ्चायन मन्दिरसम्म अहिले हाम्रो त्यहाँ चाहिँ बर्खामा हिँड्नै नसक्ने अवस्थाको बाटो हुन्थ्यो। त्यसमा चाहिँ अहिले ढलान गरेका छौँ। यसै गरी पाट गरेर गर्ने कुरामा शशीटोलदेखि यता भीमदेवी स्कुल जाने बाटोको पनि करिब थोरै मात्रै हाम्रो ढलान बाँकी छ। सबै ढलान गरेर चाहिँ लगेका छौँ र यसै गरी यहाँ घिमिरे टोलदेखि हाम्रो बनगाउँसम्म यदि ती बाटाहरू पनि पुरै ढलान गरेर लगेका छौँ र हाम्रा अति अप्ठ्यारो भएको बाटोमा रिटेनिङ वाल चाहिँ नि हामीले ठाउँमा जहाँ आवश्यक पर्दछ त्यहाँ चाहिँ वाल लगाएका छौँ।
अनि मठ मन्दिरहरू हामीले जहाँ अलि त्यो संरक्षण भएको छैन र मठ मन्दिरहरू चाहिँ नि अलिकति जुन प्रकारको त्यहाँ यो भूकम्पले भत्किने अवस्थाका छन् तिनीहरूलाई चाहिँ मर्मत गर्ने काममा पनि हामीले बजेट विनियोजन गरेर ती कामहरू पुरा गरेका छौँ। विविध भौगोलिक बनावट सहरीकरणको बढिरहेको प्रभाव देख्न सक्ने वडा नम्बर 3 पर्यटकीय विकासको राम्रो सम्भावना भएको क्षेत्र हो। यस वडामा अझै पनि ग्रामीण जीवनका परिवेशहरू देख्न सकिन्छ। 2074 सालको स्थानीय निर्वाचनपछि टोल टोलमा आधुनिक विकासका पूर्वाधारहरू विकास हुँदै गएको देखिन्छ। यो चाहिँ अहिले हामी जननिर्वाचित भएर आइसकेपछि योभन्दा अगाडिको विगत 5 वर्षलाई हामीले सम्झिनुपर्छ। यो 5 वर्ष चाहिँ अगाडि चाहिँ यहाँ एउटा मोटरसाइकल हिँड्दाखेरि एकदम चाहिँ रफ बाटो थियो, लड्ने बर्खामा एकदम डेन्जर चाहिँ धकाल्नु पर्ने थियो। हामीले अहिले यहाँ यो चाहिँ 123 मिटर चाहिँ यो 15 लाखको योजनामा यो आर्थिक वर्ष गरेको छ भने अर्को 4-5 वटा ठाउँमा हाम्रो यस्तो चाहिँ एकदम अप्ठ्यारो ठाउँमा चाहिँ हामीले त्यो पक्की ढलान चाहिँ हालेको छ, जो कि एकदम अति आवश्यक ठाउँ मात्र। आर्थिक स्रोत साधन कम छ, त्यही पनि हामीले आर्थिक स्रोत साधनलाई सही सदुपयोग होस् भनेर चाहिँ एकदम अप्ठ्यारो ठाउँमा चाहिँ सहजीकरण जनताको लागि मोटर बाटो सहजीकरण होस् भनेर यी 5-6 ठाउँमा चाहिँ ढलान गरेको छ। जस्तो अहिले एकमा यो फुचुलडेल वनस्पतिदेखि फुचुलडेल डाँडालाई यसलाई 123 मिटर भन्छ भने अर्को यो हामीले छेउछेउ खोलामा 150 मिटर गरेको छ। त्यो त्यहाँ त झन् एउटा ढुङ्गै काटेर हामीले त्यो चाहिँ निकुञ्जभित्र भयो भने हतियार लिएर निकुञ्जसँग लडाइँ गरेर हामीले चाहिँ हतियार लिएर काम गरेको छ भने अर्को माथि त्यो स्कुलदेखि माथि हाम्रो तारभिर आधारभूतदेखि जुन निकुञ्जसम्मको दुईटा बाटो गरे, दुईटा ठाउँमा 2 पटक गरी 310 मिटर गरेको छ भने उता च्यान डाँडामा अहिले लगभग 70 मिटर गरी हामीले 5-6 ठाउँमा चाहिँ पक्की ढलान गरेका छौँ। यो एउटा चाहिँ नि हाम्रो नगरपालिकाको गुल्सो नगरपालिकाको एउटा ऐतिहासिक काम। यो वडा नम्बर 8, वडा नम्बर 4, वडा नम्बर 6, वडा नम्बर 7 सहितलाई यो बागमतीको दायाँ बायाँ जोड्ने गरी हामी कहाँ 2 लाइनको चाहिँ पुल नभएको हुनाले यसलाई महसुस गरेर यहाँका साथीहरूकै माग अनुसार गोर्खा नगरपालिकाले यो आज शिलान्यास काम गरेको छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 प्राग ऐतिहासिक सांस्कृतिक रूपमा महत्त्वपूर्ण क्षेत्र हो। काठमाडौँकै पुरानो मानव सभ्यतासँग यस क्षेत्रको सम्बन्ध रहेको इतिहासकारहरूले बताएका छन्। प्रसिद्ध गोकर्णेश्वर मन्दिर, सांस्कृतिक रूपमा महत्त्वपूर्ण उत्तरगया क्षेत्र, ऐतिहासिक देशे गाउँ यही वडामा रहेको छ। ऐतिहासिक देशे गाउँ नेवार समुदायको ऐतिहासिकता र सभ्यतासँग जोडिएको छ। नेवार संस्कृति र सभ्यता, भाषा यहाँ निकै अगाडि रहेको छ। अनादिकालदेखि नै यहाँका नेवारहरूले आफ्नो संस्कृतिको विकास र संरक्षण गर्दै आएका पाइन्छ। यो अहिले यहाँदेखि यो बाटो जो ढलान भइरहेछ यो पनि हाम्रो 4 नम्बर वडाबाट त्यो विनियोजित रकमबाट भएको हो। यहाँ माथि पनि तपाईँको बनिरहेको छ। अहिले यो पुल पारी पनि तपाईँको ढलानहरू भइरहेछ। लगभग चाहिँ हाम्रो वडामा चाहिँ लगभग 75% काम चाहिँ पूर्वाधार विकासका कामहरू चाहिँ सम्पन्न भएको अवस्था देखिरहेको छ।
अब यो चाहिँ तपाईँको यो पारिपट्टिको यो देखेको चाहिँ एडिबीको तपाईँको चाहिँ प्रोजेक्ट अन्तर्गत हो। यहाँदेखि चाहिँ माथि सुन्दरी के अरे हाम्रो अहिले उत्तरवाहिनी मन्दिरसम्म चाहिँ तपाईँको एडिबीले काम गरिरहेको छ। बिच खण्डमा छोडेर यसलाई चाहिँ हामीले गोकर्णदेखि उत्तरवाहिनीसम्मलाई चाहिँ एउटा उत्तरवाहिनी धामको रूपमा विकास गरेर यो काम हुँदैछ। लगभग हामीले चाहिँ तपाईँको एडिबीसँग एउटा समन्वय गरेर चाहिँ यो यहाँदेखि गोकर्ण मन्दिरदेखि चाहिँ उत्तरवाहिनीसम्म चाहिँ लगभग यो जोड्ने चाहिँ हामीले दायाँ बायाँ चाहिँ तपाईँको यो घाटको रूपमा विकास गरेर यसलाई जोड्नेमा चाहिँ हामी दत्तचित्त भएर लागिरहेका छौँ। अन्य विकासको कामदेखि लिएर सम्पूर्ण काममा चाहिँ हामी जनप्रतिनिधि आइसकेपछि चाहिँ निकै भएको देखिन्छ। किनभने यो 4 नम्बर वडा चाहिँ तपाईँको चाहिँ अलिकति पछाडि परेको अवस्था, योभन्दा स्थानीय तह आउनुभन्दा अगाडि चाहिँ बजेट पनि थोरै हुने र विकासले पनि त्यति गति नलिएको अवस्थामा चाहिँ अहिले स्थानीय सरकार 74 पछि आइसकेपछि चाहिँ धेरै कामहरू सम्पन्न भएको छ र अब बाँकी काम चाहिँ अब क्रमशः गर्दै जाने पनि एउटा चाहिँ लक्ष्य लिएका छौँ। चलिरहेको थियो त्यो रथ दुईवटा बनाउने निर्माताहरूलाई पनि सम्मान गर्न गइरहेको छौँ हामी। 2040 यो हाम्रो नगरपालिकाको र यो क्षेत्रैभरिको सबैभन्दा महत्त्व बोकेको धर्म संस्कृति परम्परा र पहिचान बोकेको यो देशै गाउँ। यसमा चाहिँ हामी सबैको ध्यान अहिले चाहिँ यसमा चाहिँ आकर्षण भएको छ। म निर्वाचित नै भएको वर्ष हुनासाथै मैले 1 करोड रुपियाँ चाहिँ यहाँ चाहिँ सबैभन्दा पहिला यो सम्पूर्ण एउटा झल्काउँ सम्पूर्ण घरहरू चाहिँ एकै किसिमको लिच्छवीकालीन सभ्यताको होस्। के हो त लिच्छवीकालीन भने लिच्छवीकालीन मात्रै भनेर देशै गाउँ भनेर त पुग्नेवाला छैन। लिच्छवीकालीन भने के त भन्दाखेरि त्यसलाई महत्त्वपूर्ण हिसाबले झल्किने गरी सम्पूर्ण अब सम्भव छैन, अरू घर भत्काएर बनाउन सम्भव छैन। त्यस कारणले हामीले चाहिँ कस्तो आर्किटेक्ट गर्दैछौँ भने प्रत्येक घरको झ्याल ढोकाहरू बाहिर देखिने मुहार चाहिँ नि एकै किसिमको हुनुपर्छ देश गाउँभरिको सबैको भन्ने कुरालाई राखेर चाहिँ हामीले चाहिँ पैसा विनियोजन गरेका छौँ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 नगरपालिकाको घना बस्ती रहेको क्षेत्रमा पर्दछ। यस वडामा सहरीकरणको राम्रो प्रभाव परेको देख्न सकिन्छ। धार्मिक रूपमा महत्त्वपूर्ण मानिएका चामुण्डा मन्दिर, जम्बू डाँडा जस्ता धार्मिक स्थलहरू पनि यस वडामा पर्दछ। यसै गरी सिद्धेश्वर मन्दिर, अर्घौतेश्वर मन्दिर लगायतका मन्दिरहरू पनि रहेका छन्। यस वडामा भैरव पुस्तकालय, देवकोटा पार्क, अभिनव साहित्य समाज जस्ता महत्त्वपूर्ण स्थल तथा सङ्घ संस्था रहेका छन्। निर्वाचित जनप्रतिनिधि आएपछि यस वडामा सडक, खानेपानी, स्वास्थ्यको क्षेत्रमा विकासहरू भएका छन्। यो हिजो हामी 5 वर्ष अगाडि आउँदै गर्दाखेरि हामीले चुनावमा हिँड्ने क्रममा पनि धेरै कुराहरू हामीले महसुस गरेका थियौँ। घर दैलो गर्ने क्रममा धेरै ठाउँमा धुलो, हिलो, मैलो, ढलका समस्याहरू, बाटोमा बगिरहेका समस्याहरू थिए र त्यो समस्या जस्तै म तपाईँलाई उदाहरण लागि भन्न चाहन्छु। नयाँ बस्ती क्लबदेखि गगननगरसम्मको बाटो हिँड्न नसक्ने अवस्थामा थियो। अहिले त्यो बाटो चाहिँ त्यो पिच भएर यति राम्रो छ, अहिले त्यो एकदम सुन्दर बाटो बनेको छ। त्यस्तै गरेर अर्घौतेश्वर मन्दिरदेखि जम्बू डाँडासम्म बाटो हिँड्दाखेरि त्यो पुरै लुगा धुलामै, बर्सात भयो भने हिलामै हुने अवस्था थियो। त्यो बाटो अहिले पुरा कम्प्लिटेड ढलान भएको छ। त्यस्तै गरी ढल निकासका विषयमा विभिन्न ठाउँमा चाहिँ ढलहरू बगिरहेको थियो। त्यो ढल निकासको हामीले ढलै फेरेर त्यो ठाउँमा चाहिँ नयाँ ढल जडान गरेर अब जस्तै बासुकी पार्टी प्यालेसदेखि तपाईँको बन्चरे टारसम्मको त्यहाँ चाहिँ ढलको ठुलो समस्या थियो र त्यो ढलै अहिले हामीले कम्प्लिट रूपमा फेरेर त्यो ठाउँमा चाहिँ आसफाल्ट सहितको पिच गर्दाखेरि त्यो यति राम्रो सुन्दर बनेको छ र हिजोको र 5 वर्ष अगाडि र अहिलेको अवस्थामा धेरै परिवर्तन भएको छ र हामीले गरेका कामहरूमा वडावासीहरू सन्तुष्ट नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यो कुरा चाहिँ यहाँले वडावासीसँग बुझ्दा पनि थाहा हुन्छ।
गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 नगरपालिकाकै सबभन्दा धेरै घना बस्ती भएको वडा हो। यस वडामा तामाङ जातिको बाहुल्यता रहेको छ। यस वडामा सर्वेश्वर मन्दिर र प्रसिद्ध तामाङ गुम्बाको निर्माण भएको छ। यो वडा पश्चिममा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्धसँग पनि जोडिएको छ। 2074 सालको स्थानीय निर्वाचनपछि यस वडामा पनि नगरपालिकाका अन्य वडाहरूमा जस्तै भौतिक पूर्वाधारहरू विकास भएका छन्। सडक, खानेपानीको विकास भएको छ। यसै गरी भित्री गल्लीहरूमा पिच, ढलान तथा ब्लक बिछ्याउने जस्ता कामहरू भएका छन्। यस वडामा कुमारी भैरव मन्दिर, प्रसिद्ध शक्तिपीठ चामुण्डा देवी मन्दिर रहेको छ। यसै गरी देशकै नमुना संस्था खगेन्द्र नवजीवन केन्द्र पनि यसै वडामा रहेको छ। चामुण्डा मावि र अपाङ्गता भएका व्यक्तिहरूलाई पढाउने विशेष विद्यालय खगेन्द्र विशेष विद्यालय पनि यसै वडामा रहेको छ। अब हामी 2074 साल वैशाख 31 गतेको निर्वाचन पश्चात 2074 साल जेठ 10 गतेदेखि हामीले कार्य सञ्चालन गरेका थियौँ र तत्पश्चात हाम्रो वडा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 भनेको गोकर्णेश्वर नगरपालिकाभरिमै जनसङ्ख्याको हिसाबले मतदाताको हिसाबले सबभन्दा बढी घनाबस्ती भएको वडा हो र यहाँ अव्यवस्थित रूपमा ढलहरू हालिएको थियो, बाटाहरू साँघुरा थिए, कतिपय भित्री सडकहरू न पिच थियो, न ढलान थियो, न ब्लक थियो। हामी आए पश्चात त्यहाँ यस्ता ढलका, कालोपत्रे, ढलान, ब्लक हाल्ने कामहरू धेरै भएका छन्। अब म धेरै रूपमा सबै त व्याख्या गर्नलाई सम्भव छैन, तर पनि हेर्नु लायक भनेको अहिले अब हामी आइसके पश्चात जोरपाटीमा बाहुनधारादेखि हाम्रो महानगरपालिकाको सीमासम्मको बाटो कालोपत्रे भएका छन् र यसै गरी तामाङ गुम्बा जाने बाटोहरू र तामाङ गुम्बाको छेउछाउका बाटाहरू सम्पूर्ण रूपले ढलान भएका छन्। एउटा दुईटा चाहिँ बाँकी छ त्यहाँ, त्यो पनि निकट भविष्यमा नै हुँदैछ। हामीले यस्ता सामुदायिक भवन पनि बनाएका छौँ र अर्को कुरा, मुख्य कुरा त हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 को भवन करिब कार्य सम्पन्न भइसक्यो भने पनि हुन्छ। अब त्यहाँ झ्यालडोका पनि हालिसकेको छ। त्यहाँ हामी अब निकट भविष्यमा नै सर्नलाई हामी तम तयारमा छौँ। यसै गरी ब्याडमिन्टन कोर्ट हामीले जुन प्रति जग्गा संरक्षण हुन्छ भनेर पनि त्यहाँ ब्याडमिन्टन कोर्ट निर्माण हामीले हाम्रो वडाले लगानी गरेका थियौँ। त्यहाँका ब्याडमिन्टन क्लबका साथीहरू तदारुकताका साथ आउनुभयो। उहाँहरूले त्यो बजेटलाई सदुपयोग गरेर आज राम्रो काम त्यहाँ भएको छ। यसै गरी अनि सर्वेश्वर मन्दिरमा पनि उहाँहरू स्थानीय मान्छेको व्यापक रूपमा सहभागिता भएर त्यहाँ हाम्रो गोकर्णेश्वर नगरपालिकाकै नमुनाको रूपमा मन्दिर बनेको छ। त्यहाँ पनि हामीले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 ले लगानी गरेको छ। त्यहाँका साथीहरू तदारुकताका साथ लागिरहनु भएको छ। अनि यसै गरी अब तामाङ गुम्बाको कुरा गर्दाखेरि पनि त्यहाँ हामीले निरन्तर रूपमा बजेट विनियोजन गरेर त्यहाँका साथीहरू काम गरिराख्नु भएको छ। अहिले हालसालै मात्रै पनि 15 लाख रुपियाँ लगानी गरेर तामाङ गुम्बाको दायाँ बायाँ रङरोगन हुँदैछ। त्योभन्दा अगाडि पनि हामीले 10 लाख रुपियाँ लगानी गरेर माथिको ट्रस्ट बनाउनको लागि सहयोग गरेका थियौँ। यसै गरी माथि हामीले धनसिंहकोटमा महिलाहरूको एउटा भवन, सामुदायिक भवनलाई पनि हामीले बनाउनको लागि गरेका छौँ। त्यहाँका दिदीबहिनीहरूले बनाउनु भयो। यसरी कमेरू पानी धारोमा पनि क्रियापुत्री भवन छ। त्यहाँ पनि हामीले निरन्तर वर्षै नै त्यहाँ हामीले बजेट विनियोजन गरेर कामहरू गरिराखेका छौँ। भवन त्यहाँ एउटा धर्म संस्कृति अनुसार हाम्रो हिन्दू धर्मलाई मान्यता गरेर त्यहाँ क्रियापुत्रीहरू बसिरहनु भएको छ। हालसालै हामीले यहाँ गुठी भवन विपुल स्कुल अगाडि पनि त्यहाँ पनि बजेट विनियोजन गरेर उहाँहरूले काम सम्पन्न भइसक्यो। यस्तै निरन्तर धेरै कामहरू भएका छन्।
गोकर्णेश्वर वडा नम्बर 7 जनसङ्ख्याको हिसाबले सानो वडा पनि हो। निर्वाचित जनप्रतिनिधि पछि यस वडामा धेरै विकास निर्माणका कार्यहरू भएका छन्। यस वडाले भौतिक विकासका साथै सामाजिक विकासका विविध कामहरूलाई समेत अगाडि बढाएको देखिन्छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 सहरीकरण आवासीय र व्यावसायिक क्षेत्रको रूपमा रहेको छ। विश्वव्यापी कोरोना कहरको व्यवस्थापन तथा स्वास्थ्य सेवा अभिवृद्धिमा यस नगरपालिकामा उल्लेखनीय कामहरू भएका छन्। आइसोलेसन निर्माण, निशुल्क एम्बुलेन्स सेवा, आर्थिक रूपमा विपन्नहरूलाई खाना खुवाउने तथा कोरोना खोप लगाउने कार्यमा नगरले अग्रणी र उदाहरणीय कार्य गरेको छ। हाल नगरपालिकाको कार्यालय समेत यसै वडामा रहेको छ। विविध सांस्कृतिक सम्पदाहरूले भरिएको यस वडामा नेपाल मेडिकल कलेज समेत पर्दछ। यस वडामा सिद्धिदात्री मन्दिर, राम मन्दिर, महाकाल भैरव मन्दिर, कृष्ण मन्दिर आदि रहेका छन्। यस वडाको मुख्य बस्तीहरूमा हारुबाडी, डाँडा गाउँ, बेसी गाउँ, अत्तरखेल, माकलबारी क्षेत्र पर्दछन्। निर्वाचित जनप्रतिनिधि आएपछि यस क्षेत्रमा धेरै विकासका कामहरू भएका छन्। भौतिक पूर्वाधारका साथै सामाजिक विकासमा समेत यस वडाले धेरै कामहरू गरेको छ। हाम्रो गोकर्णेश्वर नगरपालिकामा 2074 देखि 74मा निर्वाचित भएर आइसकेपछि हामीले धेरै कामहरू गरेका छौँ। गोकर्णेश्वर नगरपालिकाको सुरुमै हामीले भनौँ न वडै पछि 3-3 करोड रुपियाँ विनियोजित गरेर विनियोजित भएका रकमहरूले सबै वडामा ढल व्यवस्थापन, खानेपानी र सडकको सबैतिर एकदमै राम्रो भएको छ। हामीले जति पनि माग भए अनुसारको बजेट विनियोजन गरेर विकास निर्माणहरू गरिरहेका छौँ। त्यसै गरेर महिला लक्षित कार्यक्रमहरूमा पनि हामीले धेरै कामहरू गरेका छौँ। त्यो कार्यक्रममध्ये दिदीबहिनीहरूको आय आर्जन सम्बन्धी सिप विकास, आयमूलक तालिमहरू दिएर उहाँहरूलाई चाहिँ उद्यमशील बनाउनको लागि पनि हामीले पहल गरेका छौँ र उहाँहरू उद्यम जति पनि तालिमहरू लिनुभएको छ उहाँहरूले अहिले सिकेर आफ्नो उद्यम आफै सञ्चालन गरेर पनि बस्नुभएको छ। धेरैजना दिदीबहिनीहरूले 3-4 वटा वडामा 4 नम्बर वडा, 9 नम्बर वडा, 2 नम्बर वडामा चाहिँ नि आफ्नो उद्यमशील उद्योगहरू नै सञ्चालन गरेर बस्नुभएको छ। त्यसले गर्दाखेरि महिला दिदीबहिनीहरू पनि आर्थिक समृद्धिलाई पनि विकाससँगै उहाँहरूले चाहिँ सामाजिक मा अगाडि बढिरहनु भएको छ। त्यसले गर्दाखेरि गर्व पनि लाग्छ महिला दिदीबहिनीहरूले राम्रो काम गरेकोमा। सर्वप्रथम त हामी निर्वाचित भइसकेपछि यहाँ आम चाहिँ वडावासीलाई जानकारी छ। हिजो हामी निर्वाचित हुनुभन्दा अगाडि कस्तो अवस्था थियो, बाटो चाहिँ तपाईँको ढलको, पानीको यावत कस्तो अवस्था थियो। जस्तो हामी आइसकेपछि अब हामी नै आइसकेपछि जस्तो लिङ्क रोडमै भनौँ चाहिँ बागमती करिडोरबाट
भेनस स्कुलबाट माथि आरुबारी जोडिने बाटो, त्यो बाटो हामीले निर्माण गऱ्यौँ। जस्तो महाकालबारीको वनदेवी मार्गको ढलान हामीले लगभग 2 करोडभन्दा माथिको ढलानको काम गऱ्यौँ। महाकालबारीको प्रकृति चोकबाट वनदेवी मार्ग जोड्ने बाटो ढलान गऱ्यौँ। जयदेवकोटा मार्गबाट के अरे महाकालबारीको जयदेवकोटाबाट वनदेवी जोड्ने भयो। त्यहाँका भित्रका हरेक बाटोहरूमा हामीले ढलान पिच त्यहाँको के अरे चाहिँ वडावासीको आवश्यकता अनुसार गऱ्यौँ। जस्तो हाम्रो बेसी गाउँको चाहिँ हामीले गरिरहँदाखेरि बेसी गाउँको प्रकृति नगर टोलबाट लालीगुराँस टोल, प्रकृति नगर टोल, सिद्धार्थ टोल, सगरमाथा टोल लगायतको टोलहरूमा हरेक ठाउँमा पिच ढलान गऱ्यौँ। त्यो सँगसँगै जस्तो हाम्रो आनन्द गणेश टोलहरूमा हरेक भित्री बाटोहरूमा आनन्द गणेश टोलभित्र बाटोबाट के अरे मदन भण्डारी स्कुलबाट आनन्द गणेश नेमुनिक स्कुल निस्किने बाटो त्यो ढलान गऱ्यौँ। त्यसपछि गएर भित्री बाटोहरूमा सिङ्गापुर टोलभित्र ढलान गऱ्यौँ। त्यहाँबाट गएर आनन्द गणेशभित्रको चाहिँ टोलबाट आनन्द गणेश मन्दिरबाट सिङ्गापुर जोड्ने बाटोमा ढलान गऱ्यौँ। सँगसँगै जस्तो हामीले अब चाहिँ जस्तो भेनस चोकदेखि तपाईँको हामीले लिटिल बोर्ड स्कुलसम्मको बाटोलाई पिच कालोपत्र गऱ्यौँ। त्यो कालोपत्रको सँगसँगै फेरि त्यसलाई जोडेर लगाएर हाम्रो 8 नम्बरको सिमानासम्म लगाएर ढलान हाल्यौँ। त्यहाँ भित्री बाटोहरूमा ब्लक छाप्यौँ। त्यो अब जस्तो हामीले नेपाल मेडिकल कलेजबाट आरुबारी जोड्ने बाटो त्यसलाई बाटो निर्माण गऱ्यौँ। त्यो सँगसँगै जस्तो छारीबाट भएको छारीबाट डाँडा गाउँको भित्रको होली एन्जलस स्कुल त्यहाँबाट गएर हामीले महानगरको सिमानासम्मको बाटोमा कालोपत्रसहितको चाहिँ पिच गऱ्यौँ। आवश्यकता अनुसारको कहीँ कालोपत्र कहीँ ढलान गरेका छौँ। त्यो सँगसँगै मलाई लाग्छ वडा नम्बर 8मा अब हामीले जस्तो निर्माणकै कुरा गऱ्यौँ भने हामीले हाम्रो चाहिँ यो हामी मिजा टोल भनेर चिनिने त्यो टोलमा हामीले तपाईँको सामुदायिक भवन निर्माण गऱ्यौँ। त्यहाँ सामुदायिक भवन निर्माण सँगसँगै एउटा मन्दिर स्थापना गऱ्यौँ। त्यो मन्दिर स्थापना गऱ्यौँ त्यसलाई त्यहाँभित्र व्यवस्थित रूपमा त्यसलाई हामीले जस्तो गुठी सञ्चालनको लागि सामान वितरण गऱ्यौँ। त्यहाँ तिनीहरूलाई त्यो एउटा चाहिँ त्यो समूहलाई गुठी सञ्चालन गर्नको लागि सामान वितरण गऱ्यौँ। त्यहाँ बाहिर रहेका जुन प्राङ्गणहरूमा हामीले ब्लक राख्यौँ। त्यो सँगसँगै अगाडिको चोकमा ब्लक सँगसँगै ढुङ्गा छाप्यौँ। बत्ती जडान गऱ्यौँ। अब हरेक ठाउँमा अहिले वडा नम्बर 8को हरेक ठाउँमा हामीले लगभग 200 जुन हामीले हाइवे र लिङ्क रोडहरूमा सबैमा बत्ती जडान गरिरहेका छौँ। अब त्यो सँगसँगै जस्तो भनौँ न अब एउटा खुल्ला जमिनलाई चाहिँ एउटा प्रयोगमा ल्याउनुपर्छ भनेर ढोल्का धारामा एउटा राम्रो किसिमको एउटा मन्दिर सहितको पार्क निर्माण गऱ्यौँ। त्यो पार्क निर्माण गऱ्यौँ। खेलकुदको लागि भनेर हामीले एउटा के अरे एउटा चाहिँ ब्याडमिन्टन कोर्ट नै एउटा स्तरीय ब्याडमिन्टन कोर्ट एउटा चाहिँ भित्र खेल्न मिल्ने चाहिँ इन्टरनल उसमा खेल्न मिल्ने हामीले छानासहितको चाहिँ ब्याडमिन्टन कोर्ट तयार गऱ्यौँ। त्यो सँगसँगै जस्तो हामीले तपाईँहरूलाई थाहा छ कि छैन जस्तो स्वर्गीय चक्रबहादुर ठकुरीको घरदेखि जुन अहिले ढोल्काधारा निस्किने बाटो चाहिँ त्यहाँ चाहिँ बाटो थियो। बाटो चाहिँ एउटा 30 फिट बाटो चाहिँ तपाईँको नेपाल सरकारको नाममा नि थिएन। त्यो बाटो बन्द थियो। त्यो मैले आफैले संयोजन गरेर उहाँसँग समन्वय गरेर 30 फिट बाई 10 फिटको बाटो जुन अहिले त्यो सगरमाथा होस्टेल डोल्पाको होस्टेल छ उहाँसँग समन्वय गरेर उहाँसँग अनुरोधमा त्यो बाटो मेरो पहलमा बाटो खोल्ने मैले खोलेँ। त्यसमा त्यो बाटो खोल्ने बित्तिकै त्यो बाटो त्यो त्यहाँ जुन जिएमबी पेट्रोल पम्पबाट स्वर्गीय चक्रबहादुर ठकुरीको घरसम्म कालोपत्रे र तल ओरिनेसम्म कालोपत्र गऱ्यो। त्यसबाट सुरु भएको ठाउँबाट त्यो सकेर हामीले ढलान गरेर अहिले तपाईँले पनि हेर्न सक्नुहुन्छ हामीले के अरे ढोल्काधारासम्म ढलान गरेका छौँ। अब अहिले तत्कालै तपाईँको 50 लाख विनियोजन गरेर बनिरहेको वडा भवनको अगाडिबाट पिच हुँदैछ। यो तत्कालै पिच पनि सकिन्छ। मलाई लाग्छ जस्तो हामीले अब अरू हामीले चाहिँ राम मन्दिरमा चाहिँ क्रियाबुद्धि भवन निर्माण गऱ्यौँ। त्यसपछि गएर तपाईँको त्यहाँ एउटा पार्क जस्तो खालकोमा हामीले एउटा त्यो फाउन्टेन सहितको के अरे राखेर महादेव राखेर त्यहाँबाट त्यसलाई एउटा सुन्दरताको लागि त्यो कार्य गऱ्यौँ। र अहिले हामी एउटा ग्रामीण बन्धु मण्डल क्लबलाई स्तर उन्नति गरेर त्यहाँ एउटा स्तरीय उन्नति गरेर अहिले फेरि त्यो सँगसँगै एउटा चाहिँ बहुउद्देश्य भवन भनेर हामीले तल क्रियाविधि भवन त्यसपछि रहेकोलाई हामी त्यसलाई एउटा चाहिँ तपाईँको यो
स्वास्थ्य चौकीलाई हुने हिसाबले त्यो पनि बनाएका छौँ। त्यो सँगसँगै जस्तो आरुबारीमा चाहिँ पानीको अभाव जस्तो यो सुन्दरजलको पानी आरुबारीमा नपुग्ने भएर हामीले लगभग 12 राम मन्दिर माथि बस्नेत गाउँ आरुबारी हुँदै सबै ठाउँमा हामीले 10-11 ठाउँमा बोरिङ गरेर पानी वितरण गऱ्यौँ। भनौँ न त्यो राम मन्दिर हाइटमा जस्तो नेपाल मेडिकल कलेजको बाटो हामीले यो राम मन्दिर हाइट जाने बाटोमा त्यो सबै बाटो ढलान हाम्रै कार्यकालमा हामीले नै गरेका छौँ। जस्तो प्रति जग्गा संरक्षण गर्छु भनेको अन्य आधारमा मैले हाम्रै कार्यकालमा आज भोलिदेखि हामी एउटा त्यहाँबाट सेवा पनि सञ्चालन गर्दैछौँ। भोलिदेखि वडा नम्बर 8को आफ्नै भवनबाट सेवा सञ्चालन हुँदैछ। त्यो बाहेक हाम्रो एउटा इतिहास बोकेको एउटा साक्षात् मङ्गाल भैरव मन्दिरलाई पुनर्निर्माण गरेर एउटा हिजोको हिसाबमा हामीले एउटा जुन स्वरूप देखिने हिसाबमा अब निर्माण लगभग सकिन लाग्छ। त्यहाँ पनि हामीले सामुदायिक भवन शुद्ध निर्माण गऱ्यौँ। यी यावत भनौँ न हामी जस्तो विभिन्न सङ्घ संस्थाहरूलाई विभिन्न जातिलाई धर्मावलम्बीहरूलाई जस्तो हामीले एउटा चाहिँ हाम्रो जस्तो पाथिभरा मन्दिर र एउटा बुद्धको सँगसँगै एउटा हिसाबमा त्यो एउटा दुवै धर्म चाहिँ एक हो, हामी एकै ठाउँमा बस्नुपर्छ भन्ने एउटा सन्देशमूलक हिसाबले हामीले हिजो चाहिँ हामीले त्यसलाई पिपल बस्ती भनेर अहिले चिनिने ठाउँमा त्यहाँ हामी मन्दिर निर्माण गऱ्यौँ। जस्तो भनौँ न हाम्रै पहलमा कृष्णनगर स्थित हामीले नै वडाको उसबाट एउटा राम्रो व्यवस्थित क्रियापूर्ति भवन निर्माण गऱ्यौँ। आनन्द गणेशमा क्रियापूर्ति भवन निर्माण गऱ्यौँ लगायतका भनौँ न अब यो कामहरूमा हामी अब अझ पनि त्यो जुन एउटा सार्वजनिक जग्गा संरक्षण गरेर पार्क निर्माण गर्ने त्यसलाई अब अगाडि अझ व्यवस्थित बनाएर सेवा सञ्चालन गर्ने लगायतका कामहरू मलाई लाग्छ वडा नम्बर 8मा अब मैले हामीले सोचिरहँदाखेरि 90% भन्दा माथि काम गरेका छौँ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 आवासीय क्षेत्रको रूपमा विकास भइरहेको छ। यो वडा साहित्यिक हिसाबले पनि निकै महत्त्वपूर्ण छ। यही वडामा रमेश विकल जस्ता साहित्यकारको जन्म भएको थियो। 2074 सालको स्थानीय निर्वाचनपछि यस वडाले पनि आफ्नो विकासमा धेरै प्रगति गरेको छ। यो चाहिँ भगवती वाक क्लबको डोजल हो। यो चाहिँ प्रदेशको समन्वयमा यो भवन बनेको हो। अब यो सँगसँगै रहेको ब्याडमिन्टन हल नगरपालिकाको समन्वयमा बनेको हो। भगवती वाक क्लब र अहिले यो पेरिफेरीले यो डोजल बन्नाले अब यहाँ धेरै कार्यक्रमहरू हुन पाएका छन् भने अब अहिले विशेष त करातेको कार्यक्रम र नगरपालिकाले अहिले गर्ने जहाँ अहिले ठुलो स्टेज छैन, सबै कार्यक्रम अब यही हलमा अब भइरहेको म यहाँहरूलाई जानकारी गराउँदछु भने यो लेख हाम्रो यो 9 नम्बर, 4 नम्बर, 8 नम्बरको अहिले बिहानदेखि बेलुकासम्म ब्याडमिन्टन जुन खेल र करातेले जुन भएको छ र त्यसले हाम्रो राम्रै खेलाडीहरू उत्पादन भएर अहिले ती खेलाडी चाहिँ राष्ट्रिय स्तरका प्रतिस्पर्धामा पनि भाग लिइरहेको म यहाँलाई जानकारी गराउँदछु। यस वडाले विगत 5 वर्षमा बाटोघाटो निर्माण, पिच, ढलान, पार्क निर्माण, धार्मिक सम्पदाको संरक्षण निर्माण, वातावरण संरक्षणका लागि वृक्षारोपण, खेलकुदको विकास, महिला सशक्तिकरण, बालबालिका, ज्येष्ठ नागरिक लक्षित कार्यक्रम लगायत सामाजिक विकासका अन्य विविध कामहरू गरेको छ। विकास निर्माणमा पूर्वाधारको कुरा त अब यहाँ त दैनिक नै थियो। हामी आउँदा त हामीले हिलो मैलो धुलो माटोबाटै आएको हौँ हामी। अब त्यो आइसकेपछि अहिलेको अवस्थामा आउँदा त तपाईँले अब देखिरहनु नै भएको छ। अब आरुबारी पानी खोल्चा सडक मार्ग चाहिँ केन्द्रको सँग समन्वय गरेर र पिआइडीसँग समन्वय गरेर हामीले कालोपत्र गऱ्यौँ भने भित्री बाटो जहाँसम्म छन् त्यस्तासम्म बाटोहरूमा चाहिँ ब्लक अब रह्यो भने हामीकोमा चाहिँ अलिकति भूगोलको हिसाबले अलिकति भौगोलिक बनावट उकाली ओह्राली भएको ठाउँमा चाहिँ हामीले ढलान गऱ्यौँ। हामी
आउँदाको अवस्था हेर्दा ढल पानी अब बाटो हेर्ने सुरुमा झट्ट देखिने कुरा हेर्ने पूर्वाधार भयो भने त्यसमा हामीले लगभग 95% कामहरू गरिसकेका छौँ। गोकर्णेश्वर नगरपालिकाले विगत 5 वर्षमा निर्वाचित जनप्रतिनिधिहरू आएपछि धेरै विकासका कामहरू गरेको देख्न सकिन्छ। आधुनिकता र सहरीकरणको तीव्र चापमा परेको यस नगरपालिकामा सामाजिक, सांस्कृतिक र प्राकृतिक विविधता छ। पर्यटन विकासको प्रचुर सम्भावना बोकेको यस नगर प्रकृति, संस्कृति र पुरातात्विक सम्पदाको त्रिवेणी हो। यिनै विभिन्न विशेषताहरूलाई जोगाउन पनि विकास निर्माणसँग जोडेको देख्न सकिन्छ। यस नगरपालिका आफ्ना विशेषता जोगाउँदै आधुनिकता र सहरीकरणको वेगमा अगाडि बढिरहेको छ। निर्वाचित जनप्रतिनिधि आएपछिको 5 वर्षमा यो नगरले निरन्तर विकास कार्यमा आफूलाई अगाडि बढाइरहेको छ।